हेलो हेलो, के छेरी वाज हाल खबर? सब ठिक छ दाइ तपाईको? लेट्स जस्ट स्टार्ट विथ द शो है त सिधै सिधै जाउँ न त। मेन्स्ट्रुएसन अथवा महिनावारी भने के हो थाहा छ एभ्री मन्थ वुमनहरूको 4 देखि 5 दिनसम्म जिउले चाहिँ पुरानो एग्सहरू चाहिँ फाल्ने एउटा प्रोसेस हो। त्यो मलाई म त्यस्तो मजाले त थाहा छैन जे होस् महिनामा एकचोटि हुन्छ भन्ने त्यति चाहिँ थाहा छ मलाई घरमा चाहिँ देखेर हुन्छ नि त, पहिलेदेखि दिदी मम, अनि त्यसपछि महिनावारी भएको बेला चाहिँ अब किचन जानु हुँदैन, मन्दिर जानु हुँदैन, त्यस्तो त्यस्तो सुने हुन चाहिँ। पाठेघरबाट मन्थली वेस्ट निस्किने प्रोसेसलाई मेन्स्ट्रुएसन भन्छ। पहिलेदेखि सुनेर हो कस्तो पिरियड्स भएर कस्तो गाह्रो भइरहेछ, पेट दुखिरहेछ, चटपटे खान मन लाग्यो, पानीपुरी खान मन लाग्यो, अमिलो खान मन लाग्ने रहेछ। जो सुने हो अब कति केट साथीहरूले पनि पिरियड्स हुँदा चाहिँ अब माता सड्किन्छ टाइपको कुराहरू गर्छन् त, त्यही भएर सानो कुराले न्यु खोज्ने त्यस्तोहरू भइरहन्छ। खोइ मुड स्विङ्स हुन्छ भन्छन् होइन, अनि त्यसरी ढाड दुख्ने भन्ने पनि सुनेको छु। आजको एपिसोड अलि डिफरेन्ट हुनेछ। युल बी गिभन अ क्यामरा अनि भ्लग गरेर विल गिभ यु अ टास्क है त। ए हो, सो यो टेबल भन्दा बाहिर जानु पर्ने ल हुन्छ। क्यामरा बोकेरै दिनभरि भ्लग गर्नु पऱ्यो, भ्लग एक्लै आफैले आफैले कि पार्टनर लिएर गए नै हुन्छ होइन? ओके ओके, हामी चारजना छ होइन, हामी बाहिर घुम्नु पर्ने। योर टास्क इज यु निड टु गो आउटसाइड एन्ड बाई अ प्याड ओर अ सेनिटरी न्यापकिन। वाउ, आइप्याड, आइफोन त छ। आइप्याड होइन, प्याड मात्रै। कस्तो खालको प्याड किनेर लिएर आउने? साँच्चीकै हो, साँच्चै हो, यसो यस्तै हो, निस्किहाल्ने यहाँबाट के? अब सुरु भइसक्यो च्यालेन्ज, ल म दौडिहालेँ। मलाई केटाहरू टास्क दिएको छ, म चाहिँ त्यो टास्क गर्न लाएको छु। किन्न आउँछु भनेर त भने तर मलाई कहाँ पाउँछ नै थाहा छैन। मेडिकल जाने हो कि किराना पसल जाने हो कि स्टेसनरीहरू, त्यो त पाउँदैन होला पक्कै पनि है। म थाहा भएसम्म प्याड चाहिँ खास ब्युटीवाला सामानहरू किन्ने ठाउँतिर, अनि त्यसपछि फार्मेसीतिर पाउँछु। यो ठाउँमा फार्मेसी छैन कि क्या हो भने त ठ्याक्क त्यहाँ जीवन्त फार्मेसिया लेखा रहेछ। ल गाइज, मैले भेटेँ जीवन्त फार्मेसिया। दाई दाई नै हो, सुन्नु न, प्याड चाहिएको थियो है। सबसे कम्फर्टेबल सबैभन्दा राम्रो कुन चाहिँ हो? सबैभन्दा बढी बिक्ने कुन चाहिँ हो? यो प्राइस चाहिँ कति हो यसको? 70 होला 70 68 70। कति पिस हुन्छ यसमा? राम्रो जाने बेसी जाने चाहिँ हो, प्रोबेबली यो राम्रो नै होला। पेपरमा किन ऱ्याप गर्नु भयो दाइ? अँ बाल्यो भने के हो र, लिनुहोस्। धन्यवाद धन्यवाद धेरै धेरै दाइ, हामी फेरि आउँछौँ बिराम पऱ्यौँ भने। बाहिर आएको मान्छेहरूले मलाई किन हेरिरहेको छ मलाई थाहा छैन। मैले यसरी क्यामेरा बोकेर हो कि मेरो हातमा प्याड भएर हो कि थाहा भएन है। दुनियाँको कुदृष्टिबाट बचेर म अफिस आइपुगिसकेको छु। हाम्रो हस्तकला हो, बेनेटको मम्मी हो। नमस्ते आन्टी, सन्चै हुनुहुन्छ? के छ यो यो खोइ मलाई किन्न पठायो आन्टी है भिडियो बनाउनलाई। अनि बल्ल यहाँबाट पत्ता खुल्ला रहेछ, लेट्स सी हाउ इट गोस है। बा हुनुहुँदो रहेछ नि त। हेलो बा, के रे त्यो प्याड छ? प्याड सेनिटरी प्याड एक प्याकेट दिन्न, कति पर्छ बा? एकदम सस्तोवाला भए पनि हुन्छ, सस्तोवाला भए पनि हुन्छ। ए हुन्छ, त्यो दिनु न एउटा। थ्याङ्क यू, प्याकेज सक्सेसफुल्ली टेकन। ल निस्किन्छु ल, जातिर आज लेट्स गो, अब लेट्स गो एन्ड ट्राई इट। यसो गरौँ ल, तपाईँ सोध्नु होइन, दुवैजना जाउँ होइन, सोधौँ भने रियाक्सन खिचौँ न के हुँदो रहेछ भनेर होइन, रमाइलो हुन्छ होला। के हुन्छ त्यो सोध्ने त हो त? अँ त्यो धेरै ठुलो कुरा चाहिँ होइन जस्तो लाग्यो मलाई पनि, नर्मलै हो अहिलेको टाइममा त। यता हो यता रहेछ होइन, बेनेट जङ्गाले चाहिँ देयर नो निड टु। अब के किन यहाँ पाउँछ त? पाउँछ चक्लेट रे पाउँछ त यहाँ पाउँछ होइन, प्याड भनेको प्याड छ यहाँ। ए रहेछ नि, साँच्चै साँच्चीकै
एउटाले पुग्छ होला एउटाले पुग्दैन दुइटै चाहिन्छ कि दुइटा ल्याए भने हो दुइटा ल्याए भने हो गिफ्ट इज फ्रम डिस्पोजल टु यु ल धन्यवाद गो लेट्स गो प्याड ल्याउनु भयो तपाईँले अँ लिएर आएछ एकदम Whisper Choice Ultra plus 50 meter mm longer. Hey, sizes nahi hota raha so then air sizes se. So user ma sanga kinna gathe hu. So user la after laya dai sanga kinna jam na bhane. Aba hami euta arko product dinchau. Ajhe. Oh. Ki ho dai esto? My god. Ye ho kya gift aaja ko? Unas macho. Kotre thulo yo. Ki ho yaar yo game mobile bujhne chhad chha ki. Ke? यहाँ आउनुहोस् न हजुरको हो क्या आयो तिमीहरूले म्यास सस्तो गट्टु लिएर आएछ अति नै ए यस्तो लाउँदैन है ओ यस्तो त लाउँदैन नि त यो त मेरो बालै नि ठुलो हुन्छ होला हेर्नु के हो यस्तो त त्यो एकजनाले लगाइसकेछ ओ हो यो सेकेन्ड टास्क इज यो प्याड कसरी युज गरिन्छ भनेर ट्राई गर्नुपर्ने हुन्छ कहाँ अनि त खसिहाल्छ नि अनि अलि पिङ्क टाइपकोहरू टाइपको अरू टाइपको हुनु पर्थ्यो होइन खास भने त प्याड कसरी लाउँछ कहाँ लाउँछ थाहा छ तिमीलाई कहाँ लाउँछ त थाहा छ तर कसरी लाउँछ थाहा छैन यो त युट्युबमा हेर्नुपर्छ ट्युटोरियल यो त खास ल अन्डरवेयर लाउँछ अनि त्यसपछि प्याड के हो यस्तो कलरफुल के फुलहरू पिङ्क कलर केटीहरूलाई मनपर्ने कलरहरू के यसरी राख्ने त होला नि होइन र त्यसरी त्यो खस्दैन होला अडियन्स अनि च्याप्पिन्छ नि यस्तो हुन्छ नि त कसरी च्याप लिन्छ यसो लगाएपछि यो चाहिँ भएन कि आफ्नै लिएर आएको छ घरमा दसैँमा आमाले किन्दै कस्तो कालो क्या कस्तो खालको कट्टु दिएको क्या तिमीले छ्या हेर्दै बाउको कट्टु जस्तो बाउको कट्टुमा प्याड हालिरहेको यसलाई टाल्नु पऱ्यो नि त केहीले सुपर ग्लुले टाल्ने हो क्या यसलाई मलाई थाहा नै थिएन क्या त्यही भएर होइन फर्स्ट टाइम नै हो नि त ट्राई गरेर यसरी ए यहाँ पनि टाँसिन्छ जस्तो छ है के हो अर्को लेयर पनि छ त यसमा आई लाइक यु स्केचेस यु लाइक मी माय गुचीस भयो ल तपाईँले चाहिँ एकदम क्लोज मिलाउनु भयो होइन अरूहरूले यति पनि मिलाएको थिएन स्टिकर अँ टाँसिन्थ्यो भनेर थाहा थिएन तर मैले हेरिनँ त यहाँ के अरे उच एक्सन नै होला नि पिल अफ द रिलिज पेपर फ्रम द ब्याक अफ द स्टिक द प्याड अन यर प्यान्टी एन्ड प्रेस फर्मली यो त यसले भन्छ है त मलाई किन लेखिरहनु पऱ्यो डिटेलमा चाहियो नि अलिकति टु अ सर्टेन एक्सटेन्ट चाहिँ मिलायो होइन यस तर यो यु डोन्ट थिङ्क यसरी यो निस्किन्छ यो प्याड किनभने स्टिक भइरहेको छैन नि त स्टिक हुनलाई अब होला नि त केसमा सो बेसिकली त्यो पिङ्क पार्टलाई इफ यु पिलेर अफ त्यो स्टिकी पार्ट निस्किन्छ होला होल पिङ्कलाई नै त्यो विङ्सलाई अन्डर साइडमा ऱ्याप गर्ने अन्डर साइड यस्तो कन्फ्युजिङ के त्यो प्याडमा एउटा ठुलो पार्ट छ एउटा सानो पार्ट छ होला हेर त माथि र तल हल्का ठुलो हल्का ए ओके यो अलिक ठुलो रहेछ अझै ठिक छ ट्राई राम्रो थियो तर त्यो अझै बिचतिर हुनुपर्छ बुझ्यो यसलाई अझै सेन्टरमा द्याट इज हाउ अ प्याड इज बोर्न ओके थ्याङ्क्स फर द इन्फर्मेसन ल अब हामीले सिकायौँ तपाईँलाई प्याड कसरी लाउने भनेर अब त्यसको रिजन त पक्कै के छ किन होला बिकज हाम्रो जिन्दगीमा महिलाहरू हुनुहुन्छ उहाँहरूलाई सजिलो होस् भनेर केटाहरूले पनि जानुन् भनेर जस्तो लाग्छ अब अरू त किन गराउनु छ र सो यो फाइनल टास्क इज यु निड टु वेयर अ प्याड for the entire day o dubayo dubayo daile last dubayo malai tha thyo ke yo laar hin parcha afulful haina afulful yo episode aaudaina hola haina ke mazak garira ho ani esko main aim je ke ho bhanda khari periods bhago halka bhaye ni feeling pauna keda harlai kasto hudare cha bhanera tyo halka feeling pauna ko lai your pads will be soaked with water as well oh shit kasto garo ke aba okay tara ke bhata huncha not a big deal so basically you'll have to live the entire day wearing pads and experience alikati matre how it feels to be on periods of course timlai tyo headache bloatedness cramps mood swings jasto hudaina jun keti harlai huncha periods ko bela haina so it's just a tiny little taste of being on periods so aile nai haina timi afno underwear ma nikalera aile jasari sikachu tyo lau haina pani halera lagaunu parne ani tapailai kasari thaha huncha maile lagaisake chaina त्यो त हामी चेक गर्छौँ नि चेक पनि गर्नुहुन्छ यस्तो छाडा होस्ट अनि फेरि तपाईँलाई फिर्ता दिने धोएर ए हो तपाईँले आफै युज गर्नुहुन्छ पछि यो चाहिँ लाउँदिनँ ल म यो चाहिँ प्लिज म लाउँदिनँ तिमी आफ्नै अन्डरवेयरमा होइन उफ मेरो त यस्तो छैन नि त अन्डरवेयर फेरि के हुन्छ त्यसलाई हनुमान कट्टु भन्छ होला देखाउँछौ कि क्यामेरामा जस अलिअलि त्यस्तो नि फेटिस छ तिम्रो होइन
जेस यहाँ चाहिँ अब मेरो निशानी बस्नेवाला छ यो टेबलमा जोसुकै अब यिनीहरूले सफा गर्दैन म फर्स्ट होइन नाइ के नाइ कस्तो यिनीहरू नङ्ग्याउने काममा किन राख्छौ कि मलाई बैनजी हजुर प्याड लाएको कस्तो छ जेस अर्को अर्कै फिल छ जेस केही अड्किरा अड्किरा टाइपको के मलाई लास्टै अनकम्फर्टेबल फिल भइरहेको छ होइन लगाउनु त लगाएँ अब बस्यो भने त्यो स्प्लट हुन्छ कि हुँदैन भित्र भयो जस्तो लाग्यो यार म राम्ररी बस्नु मिल्दैन क्या हो भर्खर लाग्यो तिमीले यस गाह्रो हुँदो रहेछ हाम्रो अफिसमा एकजना भाइ छ क्या आसिन दङ्गाल भन्ने उसको साइजको ल्याइदिएको रहेछ तपाईँले अनि त्यही भएर फुस्कियो क्या त्यो फुस्केर अनि तलतिर आयो फेरि तानेर फेरि राखेको नि मैले बडीको इन्टायर चक्रहरू चाहिँ ब्यालेन्समा भइरहेछ कसैसम्म अहिले चाहिँ तर ह्या बस्न अप्ठ्यारो हुँदो रहेछ यो अति प्याडको फिल कस्तो छ मन परेन मलाई जस मन परेन आहा दुई प्रकारको के उभिनु पऱ्यो भने चाहिँ कम्फर्टेबलै छ बस्नु पर्ने बित्तिकै यो स्प्लट हुन्छ कि भन्ने चाहिँ अलिकति टेन्सन भइरहेछ त्यही भएर म पुरै पनि राम्ररी पनि बसिरहेको छैन पुरा त्यो साउलिन मङ्कहरू जसरी बसिरहेको छु यहाँ खुट्टा टेकिरहेको छु तिमीहरूको यसमा म ल अब तपाईँले यो प्याड चाहिँ दिनभर लाएर भ्लग गर्नुपर्ने हुन्छ हजुर तर अर्को एउटा ट्विस्ट चाहिँ के छ भन्दाखेरि एभ्री टु आवर्स तपाईँले प्याड चेन्ज गर्नुपर्ने हुन्छ अनि त्यही के भन्छ एभ्री टु आवर्स प्याड यो त यस्तो भइसक्यो अनि गाह्रो कुरा तिनीहरूको त्यही ल्याएर हिँडे हो अरे बाटो परेर यता टौलातिर आइपुगेछु होइन यतातिरको रेस्ट रुमतिर गएर आइएम अबाउट टु ट्राई होइन जस्ट ट्राई गरेपछि कस्तो हुँदो रहेछ एक्सपिरियन्स त्यो हेर्छु है ओ माई गॉड अलिकति गाह्रो भए जस्तो त्यो के छ कि जस्तो क्या अहिले दिउँसोको 3 बज्यो म अब खाजा खान्छु अनि त्यसपछि म भक्तपुर लाग्छु दिदी प्याड लाउनु त लास्ट गाह्रो हुँदो रहेछ है के नाम प्याड दिदी तपाईँ पत्याउनुहुन्छ है पत्याउनुहुन्न म प्याड लगाइरहेको छु पानी हालेर प्याड लगाएर लगाउँदा किचन छिर्नु हुँदैन नि त किचन त छुनु हुँदैन खटा खानु हुँदैन बाहिर दिदी मलाई बाहिर खाजा ल्याइदिनु न है कसो होला त्यसो भए हुन्छ दिदी है बाहिरै खाजा ल्याइदिनुहुन्छ के छ बार्नु पर्छ कि पर्दैन दिदी बार्नु पर्छ कि पर्दैन पर्दैन म यहीँ बस्छु कि तलतिर कि यहाँ भुइँमा पलिटी मार्नु के हो किचन बाहिर बस्नुपर्छ भने पनि बस्नु बस्दिन्छु दिदी म त अब के गर्नु है हो नि अब महिनावारी भइसक्यो अब के गर्नु खाजा खाएर म चाहिँ भक्तपुर लाग्यो भाइ सो म चाहिँ यहाँ आज रिवाजको बेगको लागि लुगा लिन आएको छु पुतली सडक आस अप्ठ्यारो भइरहेछ वाइल्डै अलिकति यस्तो यस्तो भइरहेछ अलिकति कम्फर्टेबल चाहिँ भइरहेछ होइन त्यही हो त्यही भन्न खोजेँ मैले मेरो एक्सपिरियन्स भन्नुपर्दा अब उही पोखिरा कम्फर्टेबल रहेछ अलिकति निहुरेर झन् गाह्रो हुने रहेछ क्या त्यसरी बाइकमा बसेर ट्राई गरौँ होइन कस्तो हुन्छ मलाई चाहिँ बाइकमा बस्दा झन् अनकम्फर्टेबल हुन्छ कि जस्तो लागिरहेछ किन भन्दा त्यहाँ भाइब्रेसनले गर्दाखेरि त्यसै पनि अहिले त अड्डेकै छैन होइन गाइस मलाई दुई दुई घन्टामा चेन्ज गर्नु भनेर भनेको थियो म चाहिँ चेन्ज गर्न गएँ त आइ विल सी यु गाइस बोजूको घरमा काम सक्यो अब नयाँ लगाएर म ब्याक टु अफिस जाँदैछु मेरो नयाँ एपिसोड अपलोड गर्नको लागि सी यु इन द अफिस सो आज चाहिँ दिवाजाइले दिएको टास्क पुरा गरेर म झम्सिकै लाएँ मलाई बाटोमा स्कुटर चलाउनु नि गाह्रो भयो र म झम्सिकै आएँ मैले रविन्दालाई फोन गरेँ मलाई रविन्दा क्या चाहिरहेको थियो हाई रविन्दा वेलकम टु द भ्लग मेरो आफ्नो भ्लगमा यो प्याडको भ्लग हो यो सोको भ्लग हो आज मलाई दिवाजाइले प्याड लगाउनु लगाइदियो कि मेन सोल्युसन प्याड लगाउनु लगाइदियो ओ मैले लगाइरहेको छु दाइ त्यही भएर त्यो त यस्तो पिसाब चाहिँ यस्तो लगाइरहेको मैले लगाइरहेको छु कम्फर्टेबल छ यस्तो कसरी दाइ कसरी प्याड गाह्रो हुन्छ नि सोच्दै नै सोच्दै गाह्रो हो झन् मैले त प्याड मात्र लाग्छु नि त बट हामीलाई मेन्सुरेसन भएको छैन अब मेन्सुरेसन त्यो क्राम्प्सहरू मुर्सुन्सहरू कति कुरा हुँदो रहेछ होइन त्यो त लाउने चिज मात्र भयो त्यो हर्मोनल एक्ज्याक्टली के हुन्छ तर हामीले त्यो लाउँदा नै यतिको डिफिकल्ट छ भने त्यो केटीहरूले कतिको गाह्रो हुँदो रहेछ हामी के खान पनि जानु पर्यो है काटेर साटेर खान जानु पर्ला
हामी भर्खरै अलिकति गिम्बल सर्टहरू लियो, त्यो नर्मल अब हुन्छ नि, अरू बेला गिम्बल सर्ट लिँदा त्यसलाई अब जहिले पनि गरेर कुरा हो जस्तो लाग्थ्यो कि, र आज चाहिँ अलिकति हुन्छ नि प्यान्ट मिलाइरहनु भयो खस्या जस्तो के, तर ओभरअल एक्सपिरियन्स चाहिँ गाह्रो नै रहेछ। जस खिच्यो मैले अलिकति खिचेँ, अब मैले गर्ने कुराहरू यही हो नि त, सो यो ट्राई गरेँ मैले। अनि आइ एम सो प्राउड अफ अल द फिमेल्स राइडर होइन, म सबैलाई ढुक्छु नै किनभने एभ्री मन्थ यस्तो भोग्नु पर्दोरहेछ कि तपाईँहरूले, अनि कति गाह्रो हुँदो रहेछ मैले अलिकति भने बुझ्न पाएँ, सो प्याड फेर्ने बेला भएछ। जो अहिलेसम्मको एक्सपिरियन्स चाहिँ अलिकति अनकम्फर्टेबलै छ, र अहिले ठ्याक्कै बाइकमा बस्ने बित्तिकै चाहिँ अलिकति कम्फर्टेबल भयो कि जस्तो भयो कि, किन भन्दाखेरि बाइकको सिटले गर्दाखेरि चाहिँ अलिकति त्यो बसेको जस्तो होइन। अब चाहिँ म बाइक राइड गर्न जान्छु, थाहा नै छ नेपालको बाटो होइन, लेट्स एक्सपिरियन्स द बाइक राइड कस्तो हुँदो रहेछ। अलिअलि गाह्रै हुँदो रहेछ, ब्रेक गर्दाखेरि चाहिँ सर्या सर्या जस्तो भयो होइन। अन्त रिवाजसँग आएको होइन, रिवाजले बिहान बिहान के लगाउन लगाएर मलाई बेगन अनि उसको बेगोलाई आएको म होइन, मलाई चाहिँ यस्तो पारामा हिँडाइदिएर मलाई लास्ट त्यहाँ अप्ठ्यारो भइरहेछ मलाई चाहिँ, है त्यो क्रिकेट प्लेयर जस्तो भइरहेछ कि। तिमीले लाएर खेलाएछौ कहिले, कति अझै कति घन्टा बाँकी छ होइन। रिवाज कस्तो हिँडेछ, त्यो कतिखेर आउट गर्ने हो मैले के आउट गर्ने त्यही अहिले चाहिँ एकदमै अब चाहिँ निकालेर चेन्ज गरौँ भइसक्यो, एकदमै चेन्ज गरेर तिम्रो टाइम भइसक्यो नि त, त्यही भने मैले अब यहाँतिर वासरुम कहाँ छ होइन, अफिस गरेर गर्ने अफिस यहीँ यहीँ वासरुममा अप्ठ्यारो भइसक्यो मलाई, होइन यहीँ यहीँतिर पब्लिक टोइलेट नहुन्छ नि, गएर वेलकम ब्याक। आज प्याड लगाएर होल डे भ्लगिङ गर्नुभयो, हाउ वाज द एक्सपिरियन्स? कति पेन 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 हिँड्दा पनि लाइक त्यो पेसै चेन्ज भए जस्तो होइन, अप्ठ्यारो भए जस्तो, कस्तो त्यस्तै क्या, पानी नहालिकन लाउँदा चाहिँ प्याडेड खालको फिल हुँदो रहेछ होइन, पानी हालेपछि चाहिँ प्रायः भ्लगमा चाहिँ बाइकै चलाएर गरेँ होइन, त्यो बम्पीले गर्दा त कहाँ यता पो पुगिराखेँ, कतिचोटि मिलाउनु परेको थियो। म हिँड्दाखेरि आई फिल द्याट प्याड, म स्कुटरमा बस्दाखेरि आई फिल द्याट प्याड। एउटा एउटा चिज चाहिँ के रियलाइज भयो भन्दाखेरि, मेन वी मेन टु अ सर्टेन एक्सटेन्ट वी हेभ दिस टक्सिक म्यास्कुलिनिटी, मसँग छैन भन्दिनँ, अनि ममा भएको त्यो टक्सिक म्यास्कुलिनिटी आई थिङ्क धेरै हदसम्म घटेको छ, कति कुराहरूमा त्यो खस्ला जस्तो होइन, के चिप्ला जस्तो भइरहेछ कि कन्सियस भइरहने के, धेरै चिजहरू सोच्न बाध्य बनायो कि यो यो कुराले चाहिँ, प्याड लगाएर एउटा एउटा सानो प्याडले मात्रै के, हामी केटाहरू लास्टै प्रिभिलेज हो कि, बिकज अफ आवर सोसाइटी जसरी हामीलाई सेप गराएको छ, जसरी यो सोसाइटी चलिरहेछ, त्यो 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 कुराले गर्दाखेरि चाहिँ आई थिङ्क बिइङ बोर्न एज अ फिमेल चाहिँ धेरै नै गाह्रो हुँदो रहेछ कि, जस्ट बिकज अफ यर जेन्डर, द्याट्स भेरी ब्याड होइन। प्याड किन्न जाँदाखेरि सिधै न्युज पेपरमा ऱ्याप गरिदियो क्या, अनि कस्तो अचम्म लगाइरहेको थियो। दुई तिन वर्ष अगाडिकै मात्र कुरा गर्ने हो भने म पनि केटीहरूको प्रब्लम आउँदाखेरि चाहिँ केटाहरूको पनि प्रब्लम छ नि भन्ने खालको मान्छे थिएँ म तिन चार वर्ष अगाडि जति, तर ओभर द कोर्स अफ टाइम आई लर्न दिस सेट, अनि त्यसपछि आजबाट चाहिँ झन् के कुरा स्ट्रङली मलाई रियलाइज भयो भन्दाखेरि, मेनको प्रब्लम इन फ्रन्ट अफ फिमेल्स प्रब्लम इज नथिङ। केटाहरू हाम्रो प्रब्लम केही पनि होइन, एकचोटि प्याड लगाएर हेर्थ्यो, टक्सिक म्यास्कुलिनिटी खतम, सकिन्छ, प्याड लगाऊ एक दिनभरि भिजेको प्याड तिमीहरू। तपाईँहरू स्ट्रङ हुनुपर्छ होइन, तपाईँहरू स्ट्रङ हुनुहुन्छ यार, हामीभन्दा त धेरै स्ट्रङ हुनुहुन्छ, एक दिन लगाउँदाखेरि हे भयो हामी सबैलाई यार, रेस्पेक्ट रेस्पेक्ट। ल फाइनली हामी हाम्रो सोको एन्डमा आएका छौँ, हजुर एन्डमा चाहिँ के टाइम हुन्छ तपाईँलाई थाहा छ, फेरि लाउने हो क्या, gift time of course the best part gift part down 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 our first gift is from new mew our show has been collaborating with new mew for years now and tapai le unale yo shades pathayeko chha new mew wow usto dami ta tapai lai handsome dekhin ta maile first time screen ma ani gift pauda kya khushi lagaycha ke jaile gift aira huncha ni ta jaile gift aira huncha leer rakhinu parne tara sad aba aaja chai maile lini ho chaadle mobile rahe ल पुरा अँध्यारो भइदिइरहेको कस्तो के त हिरो। आवर सेकेन्ड गिफ्ट इज फ्रम ग्रिल दरबार, यु गेट अ भाउचर वर्थ रुपिस 1000। यस
ग्रिल्ड चिकन कतिको मन पर्छ लास्ट मिनट हुन्छ नि दाइ अस्ति मेरो ममले पनि ल्याउनु भएको थियो यहाँबाट क्या मिठो थियो अलिक पिरो थियो एकदम एकदम अस्ति भर्खर खाएको थिएँ ग्रिल दरबार नै फेरि आउँछु म जानै पर्छ उसलाई मलाई चाहिँ हेर्दाखेरि चाहिँ मिठो छ अचार एकदम मिठो छ दाइ कजी प्लेस ल्याभिस डेसहरू त्यस्तो भन्न आउँदैन मलाई वाइल्ड मिठो थियो आई एम द गार्डनरबाट यो ब्ल्याक लभ भन्ने इन्डोर फ्लावर तपाईँलाई पठाएको छ नि त दाइले फ्लावरै हो यो सकलै रहेछ यो फ्लावर चाहिँ अरू फ्लावरहरू भन्दा बडी लङ लास्टिङ छ इट क्यान इभन लास्ट अप टु अ इयर थ्याङ्क यू सो मच आई एम द गार्डनर यो चाहिँ म मेरो मम्मालाई गिफ्ट दिन्छु है फर मोर इन्फर्मेसन एन्ड द भेराइटी अफ फ्लावर्स यु क्यान भिजिट www.iamthegardener.com हाम्रो हस्तकला बारे केही सुन्नु भएको छ सुन्या पनि छु देखा पनि छु दाइ वा यो त लास्ट दामी रहेछ नि त हाम्रो हस्तकलामा चाहिँ ह्यान्डिक्राफ्ट्स पाउँछ भन्ने सुनेको थिएँ वा पशुपति के हो यो वा टिङटिङ हाम्रो हस्तकला यहाँभन्दा त दुई फ्लोर तल छ सबसे इम्पोर्टेन्ट कुरा हस्तकला वा नाइस यार क्यानभास नेपालबाट जहिले नै इन्ट्रेस्टिङ आर्ट आउँछ वा थ्याङ्क यू सो मच म हेर्छु ल ओ माई गड यार मै हो त यो वा को हो यो ल क्या हिरो देखा यार थ्याङ्क यू क्यानभास हो ओ मन पर्यो धेरै मन पर्यो त सक्यो वाओ थ्याङ्क यू सो मच क्यानभास अफ नेपाल वाओ यार यु मेड माई इभिनिङ आवर नेक्स्ट गिफ्ट इज फ्रम घरमै प्रोडक्सन्स बासमा चाहिँ वायर मिठो छ यो चाहिँ के हो खास भने यो चाहिँ बुकमार्क हो मसँग बुकमार्क थिएन अब बुक पढ्न सुरु गर्नुहुन्छ पढ्छु म अब केक खाने बेला भयो जस्तो छ है केक ओ माई गड केक मार्ट नाइस उनीहरूको मोटो चाहिँ स्प्रेडिङ ह्याप्पिनेस विथ केक हो स्प्रेडिङ ह्याप्पिनेस चाहिँ थाहा छैन तर जस मलाई खान मन लागिसक्यो लास्ट डे नै यो त हेप्पी बर्थडे टु मी आवर फाइनल गिफ्ट इज फ्रम नन अदर देन नेपाल मास्क ए केक चाहिँ साइडमा राख्नु मलाई नेपाल मास्क यो त कहाँ बिर्सिनु प्लिज वेट सार्कास्टिक कमेन्ट लोडिङ नाइस मलाई मन पऱ्यो है वा वा के लेखा छ यहाँ ओ ल दामी रहेछ नि त राइट सुट एडिट रिपिट नाइस थ्याङ्क यू सो मच हाम्रो यो शोमा आइदिनु भएकोमा थ्याङ्क यू सो मच प्याराडाइम टिभी फर इन्भाइटिङ अस अल्सो सब्सक्राइब टु प्याराडाइम टिभी इफ यु हेभन्ट रमाइलो रमाइलो कन्टेन्टहरू आइरहेको छ थर्स्ट डेज पनि आइरहेको छ तर योभन्दा राम्रो टेकमा मनी पनि आइरहेको छ है फेरि बाई टाटा बाई बाई सी यु अन द नेक्स्ट वान